बचत खाताहरु मध्ये सबै भन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ उहाँ दाज अब सक्रिय हुनुहुन्छ युवा हुनुहुन्छ त्यो भएर हामीले चाहिँ अब केही गर्नुहुन्छ भन्ने उसले आशले चाहिँ उहाँलाई हामी एकदम समर्थन गर्न चाहन्छौँ हलुके भोट्ने वाला हलु मे पनि त 116 मुखला जिम त छक छक स्वेरे छ जी पनि बेमान एम एम को का ने का जी पोखरेल बाङ्गो सको चोमा सको चोमा जी हाम्रो यहीँको हो होइन कार्यक्रम जुजलोपा जी सकुमी हजुर साखो चोमा जी ओ बानेश्वर चोमा हजुर जी दुई ख प्रदेशकै डाँडा हो हजुर ओ प्रदेश सङ्घकै डाँडाका हजुर हजुर जिम्ता ठुसी ग्वालिया बिर्स हलोके पेङ्गु छाप त्यारेस हजुर छिपिन्दा छु ग्वालियामा हजुर पेङ्गु पेङ्गु टेमा हो ए चार चार हजुर नमस्कार यसपालि हामी आमा नमस्कार परिवर्तन चाहिएकै छ के गर्ने अब जति चाहे पनि भएन सबै एकजुट भएर आइदिए अब मलाई अब के गर्नु अरू चाहिँ के भने परिवर्तनको लागि होइन सत्ताको लागि सत्ताको लागि मात्र एक्लै एक्लै लडेदेखि त अलिकति जनताले के गर्न चाहन्छ त्यो थाहा हुन्छ थाहा हुन्छ अब अहिले त केही थाहा नहुने हेर्नुहोस् खिचडी बनिया छ नि अब के हालिया छ के हालिया तर यसपालि एकदम नराम्रो हो क्या यसपालि हामी सक्छौँ उहाँहरूलाई किन सक्छौँ भने देखेको पनि हामीले शङ्करापुरमा गठबन्धन हामीले शङ्करापुरमा गठबन्धनले नै हराएको हौ हो हामी एक्लै राप्रपा हामी भेटेकै हौ त्यसो भएको हुनाले हामीले गरेकै गरेकै यसो एक भोट दिनु होला म चाहिँ राजु विष्ट बुवा मेरो घर साँखो हजुर अब के उठे अब के उठे म प्रत्यक्ष चाहिँ यो दुई ख प्रदेशमा उनी चाहिँ सङ्घमा हेलो हेलो पक्कै जितिन्छ आज तपाईँले कुन कुन ठाउँमा घर दैलो गर्नुभयो नमस्कार म कुन्ती पोखरेल आज चाहिँ यस कागेश्वरी मनहराको 8 नम्बर वडामा घर दैलो गर्दैछौँ त्यसमा यहाँका स्थानीय बासिन्दाहरू नि उत्साहित भएर हामीलाई आशीर्वाद पनि दिनुभएको छ परिवर्तनको लागि भोट दिन्छौँ भन्नुभएको छ विगतमा जति पनि जिते फर्केर नि आउनु भएन हेर्नु भएन अहिले चुनावमा चाहिँ नमस्ते गरेर आउने र फर्केर गएपछि नआउने त्यस्तो प्रवृत्ति चाहिँ त्याग्नुहोस् तपाईँहरूले काम गर्नुहोस् भनेर शुभकामना दिइराख्नु भएको छ यहाँको स्थानीय बासिन्दाहरूले तपाईँहरूले घर दैलो गरिरहँदाखेरि जनताले कस्तो अपेक्षा गरेका छन् के कुराको अपेक्षा गरिरहेका छन् यहाँको विकास पनि हेरिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ हाम्रो दुःख सुखमा नि एउटा साथ दिनुहोस् हाम्रो स्थानीय
देखि लिएर संसदमा पुगेपछि नि त्यस्ता नीति निर्माण गलत नीति निर्माणहरू बनिरहेका छन्। देशलाई चाहिँ टेबल ठटाएर टेबल फुटाएर आफ्नो कुराहरू राख्नुहोस्, कायम गर्नुहोस्। एउटा नीति परिवर्तन अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एकदम बहुमतका साथ आएर त्यो हिन्दू राष्ट्र कायम पनि गरिदिनुहोस् भन्नुभएको छ, ठाउँ ठाउँमा चाहिँ भन्नुभएको छ है, मैले त्यही भनिरहेकी छु। एकदम स्थानीय बासिन्दा नै एकदम उत्साहितका साथ लाग्नु भएको छ कि यसपालि आफै आफै माथिबाट तल झर्नुहुन्छ, हामीसँग हिँडिदिनुहुन्छ। एउटा माहौलै फरक छ अहिले। यो आजदेखिबाट तपाईँहरूले चाहिँ औपचारिक रूपमा चुनावी प्रचारको कार्यक्रम सुरु गर्नुभयो, हिजोदेखिबाट। अब कुन कुन क्षेत्रमा चुनावी प्रचारमा जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ जनताहरूमा? हामी त यो एउटा रुटिनै बनाएको छौँ। हामीले उतापट्टि क प्रदेश पर्छ, हाम्रो 9 र 32 बानेश्वर र कोटेश्वर पर्छ, त्यसपछि शङ्खरापुरको 9 वटै वडा पर्छ, कागेश्वरी मनाहरको 6 वटा वडा पर्छ। हामीले कमिटी बनाएर अब 2 दिन 3 दिन हामीले दिन किराएर राखिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेदवार हुनुहुन्छ, तपाईँसँग अन्य पार्टीका पनि उम्मेदवार हुनुहुन्छ, अन्य उम्मेदवारभन्दा कुन्ती पोखरेल चाहिँ के कुरामा फरक हुनुहुन्छ? म चाहिँ एउटा युवा समाजसेवी पनि हो, उद्यमी नि हो होइन। समाजसेवी र उद्यम गर्दा गर्दै त्यो नीति बनाउने ठाउँमा चाहिँ पुग्नुपर्ने रहेछ, नत्र परिवर्तन आउने रहेनछ भन्ने मलाई चाहिँ अनुभव, त्यो अनुभव बटुलेर हिँडेको छु। हो, मभन्दा विपरीत पार्टीका हुनुहुन्छ, उहाँहरू सत्तामा पुगिसक्नुभएछ, नीति निर्माणको ठाउँमा पुगिसक्नुभएछ, तर परिवर्तन उहाँहरूले ल्याउनु भएन कि। गलत नीति निर्माण बनाउन पुग्नुभयो, विकास केही पनि हेर्नु भएन, यो क्षेत्रको स्थानीय बासिन्दासँग सम्पर्कमा आउनै सक्नु भएन। त्यही भएर उहाँभन्दा म फरक छु, धेरै नै फरक छु। म एउटा युवाहरूको बुझ्छु म होइन, यो बेरोजगारी समस्याको कुराहरू म बुझ्छु, आफै उद्यमी हो, उद्यमहरू किन बन्द भइरहेका छन् त्यो बुझ्छु म। तपाईँ निर्वाचित हुनुभयो भनेदेखि के गर्नुहुन्छ, तपाईँले गर्ने मुख्य काम एजेन्डा के बनाउनु भएको छ? मैले मुख्य काम त एउटा संसद भएको नाताले नीति निर्माणतिरै जान्छ होइन, म नीति निर्माणसँगै यो क्षेत्रको विकास पनि हेर्छु म, किनभने यो क्षेत्रमा चाहिँ संसदहरू आउनुभयो उठ्नुभयो जानुभयो, यो क्षेत्रमा चाहिँ विकास चाहिँ कम नै छ। जस्तै यहाँ कागेश्वरी मनोहरमा एकदम राम्रो छ, विकास छ होइन, पानीको ठाउँ ठाउँमा ढलहरू त्यो देखिरहन्छु कि, यहाँ ठाउँ ठाउँमा हिँड्दाखेरि पनि देख्नुभयो, त्यस्ता साना साना किसिमका नै हेरिदिनुपर्छ। हामी संसद भइसकेपछि जितौँ हारौँ आफ्नो ठाउँमा छ, तर यहाँको नेता त म हो नि त, मैले चाहिँ त्यो हेर्नुपर्छ। अनि हामी शङ्खरापुरको माथि नाङ्ले भारेतिरको बाटो देख्दाखेरि घर घरमा बाटो पनि गएको छैन होइन, त्यो पनि म हेर्छु राम्रोसँग होइन। अब यहाँ युवा सम्बन्धी युवा बेरोजगारको विषयलाई यो 2 नम्बर क्षेत्र चाहिँ म विशेष गरेर हेर्छु होइन। नेपालभरि नै म 40 वटा जिल्लामा युवाहरूलाई सशक्त बनाउने अभियानमा थिएँ, अब विशेष त यो 5 वर्ष चाहिँ म जिते हारे मतलब छैन मेरो होइन, तर जित्छु नै। यो 2 नम्बर क्षेत्रका या बासिन्दाहरू यो युवाहरू चाहिँ कोही पनि बेरोजगार बस्न नपरोस्, मेरो एजेन्डा चाहिँ मुख्य त्यो हुन्छ। अनि दुवै कतार चाहिँ जानु नपरोस् है, 2 छाक खान, आफ्ना बालबच्चा पढाउन, त्यो अभियानमा छु म। भ्रष्टाचार त मेरो 1 नम्बर बुदामै राखेको छु मैले होइन, भ्रष्टाचार देशद्रोहीहरूलाई अझ मृत्युदण्डै दिनुपर्छ भन्छु, किनभने हामीले पालेर राख्दा पनि खर्च हुने, राष्ट्रको खर्च हुन्छ कि उनीहरूलाई पालेर जेलमा राख्दा पनि होइन, त्योमा छु होइन। नेपालको कानुन त छैन, तर कानुन परिवर्तन गरौँ न, बलात्कारीहरूलाई किन बचाएर हामीले पालेर राख्ने भन्ने कुरा हो होइन। अब मेरो धेरै एजेन्डाहरू छन् होइन, वृद्धहरूलाई भत्तादेखि लिएर शिक्षा स्वास्थ्य रोजगार प्रमुख विषय हो होइन, शिक्षामा गुणस्तर, हामीले जति पनि बजेट छुट्याइएको छ 15% शिक्षालाई भनेर, त्यो युज गरियो भने, त्यसलाई लगानी हामीले ठाउँमा लगाइयो भने मात्रै हामीले हाम्रा बच्चाहरूलाई फ्री शिक्षा दिन सकिन्थ्यो कि। हस् हस् धन्यवाद। हामीसँग यहाँ अर्को उम्मेदवार पनि हुनुहुन्छ, हलो बोकिरहनु भएको छ, तपाईँको पनि कुरा सुनौँ, तपाईँको परिचयबाट सुरु गरौँ। म राजु विष्ट, यो राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र 2 को क्षेत्र अध्यक्ष पनि र 2 ख प्रदेशको प्रत्यक्ष उम्मेदवार। यो चुनाव प्रचारका क्रममा हलो बोकेर हिँडिरहनु भएको छ, गाह्रो भएको छ नि तपाईँलाई? त्यति मलाई गाह्रो महसुस गरेको छैन, किन महसुस गरेको छैन भने, मेरो यो 2 ख प्रदेशमा 54-55 हजार चाहिँ मेरो देवी देवता सराका चाहिँ मतदाता बुवा आमाहरू हुन्छ, उहाँहरूको दुःख त म बोक्न आँट गरेर हिँडेको छु भने, यो हलो बोकेर मलाई केही त्यस्तो गाह्रो अनुभव भएको छ। तपाईँले हलो चाहिँ जोत्नु भएको छ कि छैन? मैले प्रशस्त जोतेको छु,
किनभने हामी किसान किसान भएकै हुनाले मैले हलो बोके हामीहरुको पहिला भार परमले चलथ्यो त्यतिखेर हामीले हलोमा त हैन उटो कोदाली पनि चलाएको छु मैले हजुर त्यसमा पनि फेरि हामी शंकरापुरवासी हामीका त आलु दुई बाली हुने त्यसै पनि त्यतिखेर ट्र्याक्टरको व्यवस्था थिएन अहिले मात्र ट्र्याक्टरको व्यवस्था भयो त्यतिखेर हामी अनिवार्य हलो जोत्नमा पर्थ्यो हामी अब हलो बोकेर हिँड्नु भएको छ जनताले के भनेका छन् कस्तो प्रतिक्रिया दिएका छन् तपाईँलाई अब उहाँहरूले के भन्नु भएको छ भने हो तपाईँ किसान हुनुहुन्छ हलो बोक्नु भएको छ त्यतिखेर उब्जनीको लागि तपाईँले हलो बोक्नुभयो तर यसपालि हामीले किन हलो बोकेका छौँ भने यी भ्रष्टाचारीहरूलाई ए हलोले जोतेर नै निर्मूल पार्नुपर्छ र यो हलोले जोतेर नै चाहिँ समृद्धि बनाउनुपर्छ यो देशलाई भन्ने आकाङ्क्षासहित हामी हलो बोकेर हिँडेका छौँ तपाईँहरूसँग जनताले के अपेक्षा गरेका छन् त्यसलाई कसरी पुरा गर्छु भन्नुभएको छ अब हामीलाई जनताले अहिले चाहिँ शिक्षा र स्वास्थ्यमा र भित्री यो शङ्खरापुर कार्यशैलीमा चाहिँ भित्री बाटाहरू पुनर्निर्माण गर्नुपर्ने किनभने शङ्खरापुर हामी अलिक दुर्गम हाम्रो गाउँ यस्तो छ कि बर्खायाममा चाहिँ हजुरको एम्बुलेन्स जाँदैन जहाँ बोकामा पिछुमा चाहिँ बोकेर चाहिँ बिरामी बोक्नुपर्ने अवस्था छ त्यो अवस्था नहोस् भनेर उहाँहरूले त्यो बाटो निर्माण पुनर्निर्माणहरूको काम खोज्नुभएको छ त्यसै गरी हामीले त्यहाँ शङ्खरापुरवासीलाई हामीले सुविधा दिएका छौँ ती सुविधाहरू यहाँ पनि हामी यो कार्यशैली मनरामा लागू गर्नेछौँ भनेर उहाँहरूलाई हामी आश्वस्त पार्न चाहन्छौँ शङ्खरापुरमा यसपालि हामीले 100 दिनमा हामीले मेयरसहित 3 वडा चाहिँ जितेका थियौँ त्यसमा हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ स्वास्थ्यमा हामीले निशुल्क एम्बुलेन्स सेवा 60 वर्षभन्दा ज्येष्ठ नागरिकहरूलाई उहाँलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरेका छौँ सुत्केरी महिला दिदीबहिनीहरूलाई एम्बुलेन्स चाहिँ निशुल्क गरेका छौँ सब वाहन निशुल्क गरेका छौँ त्यस्तै स्वास्थ्यमा शङ्खरापुर नगरपालिकाभित्र एसकेएम हस्पिटल छ त्यहाँ 7 वटा विधामा पूर्ण निशुल्क गरेका छौँ र अर्को 11 वटा विधामा 30-60% हामीले निशुल्क गरेका छौँ भने शिक्षामा हामीले 11-12 क्लाससम्म चाहिँ निशुल्क हुनुपर्छ भनेकोमा हामीले यसपालि पहिलो फेजमा 11 क्लास निशुल्क गरेका छौँ र हामीले त्यहाँ ज्येष्ठ नागरिकहरूलाई घर घर क्लिनिक भनेर चाहिँ अहिले हामीले मेयर घर घर क्लिनिक भनेर सञ्चालन गरेका छौँ त्यसमा उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले हामीलाई भन्नुभएको छ तपाईँहरूलाई यसपालि जिताएर संसदबाट पनि केही काम लिन्छौँ तपाईँहरूलाई जिताउँछौँ भनेर उहाँहरू आश्वस्त हुनुभएको छ एकदम खुसी लागेको छ हस् धन्यवाद हस् नमस्कार